साथी जति ठाउँ यहाँ छ्यालियो कि म यहाँहरू म एक दिन आएर सब सफा गरिदिन्छु अरे यता साथी म एक दिन आएर सब सफा गर्छु तिमी मलाई साथ दिनौ है 50 को दुईटा चौचा खान लाग्यो म निराश भन्छु किनभने हैन मैले अघि भर्खरै मेरो भिडियो हेरेँ अनि मेरो आवाज नआरहेछ के हावा आरहेछ हैन मेरो माइक आज सेटिङ राम्रो नभएछ सो हेलो एन्ड व्हाट्स अप गाइज वेलकम ब्याक टु अनदर भिडियो म धेरै पछि फर्केको छु हैन एउटा विजयपुर निस्किन्छ हैन यताबाट तिमीलाई केही थाहै नरहेछ नि कटाउन छिटो हाम्रो बाइक त मजाले जान्छ त्यही रहेछ कि कस्तो तरिकाले पल्टेर हुन्छ त नि ट्रक है त्यो सामान ओभरलोड भएर हो कि हामी पनि उताबाट छिर्दिउँ है हेर त हेर न अब कस्तो ड्राइभर हुँदा खसे रहेछ कि नहुँदा अस्ति हाम्रो बाटोमा पनि त्यो सिटिभिटी छ नि सिटिभिटी हो कि हो त्यहाँ पनि एउटा ट्रकको पुरै पछाडिबाट टाँगेर नालीमा पसेर बिचरा अति गाह्रो हुन्छ नि है शान्ति मात्रै ल भन्ने हुन्छ टोपीहरू त ट्याक्क एउटा बोरा लिने अनि यस्तो थाहा बाइक चलाउँछु सब टोपीभित्र हालिदिने कि छ साथी जति ठाउँ
यहाँ छ्याली हो कि ए म त यहाँ आउँथेँ यस्तो थियो वहाँ पो है बिर्सिरहेको कि थोपडा देखाउँ कि नदेखाउँ लाग्यो बाल छैन होइन ढुक्क यहाँ मोबाइल निकालेर बोल्ने कुरो हुन्छ अन्त कालो देखियो अरे तर यहाँ त यस्तो फोहोर थिएन नि त पहिला फेरि है अहिले त झन् फोहोर भएको छ यो चाहिँ अलिकति गतिलो बनाएर रहेछ नि नत्र अरू त त्यस्तै टालिटीको छ हेर्न सक्नुहुन्छ है तर म त राम्रो छ राम्रो देखेँ जस्तो लाग्थ्यो के अरे खोस्टा रहेछ खोस्टा भन्दा खोस्टा भएको छ यता चाहिँ पानी हालेछ एकचोटि यहाँ पनि फुटबल गेम भएको थियो कि यति नै हो भ्यू अब के हामी दुईजनाले हेर्न सक्नुहुन्छ यो हामी नौलो दुईजना यति हो अरू त सब त्यस्तै रहेछ उता जाने हो र उता जाम गइदिउँ आएपछि एसेन्सियल हो अब रिच किडहरूको एउटा पहिचान हुन्छ कि एसेन्सियल भनेको अब हामी चाहिँ पुरानो भ्यान्स लाउने हिँड्ने हाम्रो जिन्दगी एउटा भइसक्यो है तिमीसँग छ्यालबाल पैसा छैन अस्ति आइटी रेट हान्न आएको थियो होइन तिम्रो आइटी भनेको चाहिँ के मलाई थाहा छैन फेरि इन्टरनेसनल टेक्नोलोजी स्टाइलहरू अस्ति त्यहाँ यार बहिनीको चप्पल लगाएको थियो अस्ति माइजहरू आउँदाखेरि त्यहाँ हौ त्यहाँ जाँदाखेरि के भयो भन्दाखेरि डुङ्गा चढ्दा नि होइन पानी खेल्दै थियो कि त्यो मेरो हाजीको छोरी हो सानी थियो सानी छ पुरै चप्पलले खस्दिरहेको के हाजु लगाएर म यहाँहरू केही छैन बाहुली यहाँ यस्तै हो स्न्याप हानेर केटाहरूलाई पठाउने हाम्रो त होइन केही छैन आइयो भन्ने त हुन्छ नि त आइयो भन्ने हुन्छ यहाँ तालमा केही नि छैन बिचरा झन् फोहोर भएर माया लाग्दो म एकदिन आएर सब सफा गरिदिन्छु अरे ताल साथी म एकदिन आएर सब सफा गर्छु तिमी मलाई साथ दिनौ है 50को 2टा चौचा खाम हामीले 2टा चौचा खाएर हामी जिन्दगी बिताउनु पर्ने हुन्छ भोटिङ आमो तिम्रो बेगनास्थलमा अहिलेसम्म भोटिङ गरेको छैन यार तिमी गरे हौ मैले फेवातालमा गरे छैन यो फेवातालमा त गयो होला नि भो गएन कि मन्दिरसम्म गएन पोखरादेखि गएकै छैन कि ए पहिला बच्चामा एकचोटि गर्थेँ त्यसो चाहिँ हामीसँग गएन कि ए जाऊ भन्नु त यार भनेको चाहिँ अब हामी एक दिन यहाँ बेगनास्थलमा पनि हामी बोटिङ गर्न आउनुपर्ने हुन्छ किनभने हाम्रो जिन्दगी भनेको बोटिङमा जानुपर्ने हुन्छ जिन्दगी भन्दा बोटिङ भन्दा रमाइलो भयो क्या बोटिङ भन्दा थालेछ फेरि अब बोल्न आउँदैन मम्मीले मलाई राम्रोसँग बोल भन्ने हुन्थ्यो कसरी बोल्ने अब राम्रोसँगै बोल्दाखेरि पनि हुँदैन मम्मी नरिसाउनु यस्तै हो छोराको पारै यस्तो भयो आइएम रियली सरी मम इन्ट्रो मात्र बनाऊ न त होइन छोड्दै अब ए हो बेगनास्थलको भ्यू हेर्न सक्नुहुन्छ है केही छैन यो मेरो एउटा ह्यान्डसम साथी रिच किड छ अनि म एउटा गरिब अनि यस्तो पढेर आएको छु होइन त्यही भएर सो आजको लागि म यति गर्छु म निराश भएछु किनभने होइन मैले अघि भर्खरै मेरो भिडियो हेरेँ अनि मेरो आवाजै नआरहेछ क्या हावा आरहेछ होइन मेरो माइक आज सेटिङ राम्रो नभएछ धेरै दिनपछि गरेर होला केही नमिलेको त्यही भएर म निराश छु होइन त्यसैले आइएम सरी फर द्याट होइन अब जे भयो भयो टाउको चिलायो होइन आजको लागि म यति गर्छु मैले फेरि बाटोमा हिँडेर फेरि इन्ट्रो मात्रै हाल्न सक्छु तर म त्यस्तो गर्दिनँ म रियालिटी गर्छु कि म जियो रियालिटी म रियल दुनियाँमा बाँचिरहेको छु नि त त्यही भएर सो आजको लागि यति गर्छु फेरि पनि भेटौँ अर्को नयाँ अनि मिठो भ्लगमा मैले जाने बेलामा अर्को भ्लग हालिदिन्छु अनि भोलि हालिदिन्छु त्यही हो